बोल्नुहोस् भनेर भनेको कुरा पनि आग्रह गर्न चाहन्छु। कार्यसूची समावेश वितरण गरेको, त्यस पछाडि आज फाइनल कार्यसूची वितरण गरेकोमा आज नीति तथा कार्यक्रममाथि छलफलहरू गर्नको लागि, नाम टिपाउनको लागि आह्वान गरिएकोदेखि लिएर संशोधन हालनको लागिसम्म गरिएको छ। यी सबै कुरामा मान्यजीहरूको साथ सहयोगको साथ नै यो संसदलाई बहस गर्ने, छलफल गर्ने र निष्कर्षमा पुर्याउनको लागि नै नीति तथा कार्यक्रममा छलफल हुने भएकोले अहिले आसन ग्रहण गरेर मान्यजीहरूले समय सदुपयोग गर्ने काममा साथ गर्नुहुनेछ, त्यही अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनुहुन म मान्यजीहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई म फेरि के भन्न चाहन्छु भने हामी विधिसम्म ढङ्गबाट बोल्ने व्यवस्था गर्दै आएका छौँ, गर्दै जानेछौँ। त्यसको लागि वातावरण सबै मान्यजीहरूले बनाउनुपर्छ र विधि र हाम्रो व्यवस्था अन्तर्गत, खास गरी नियमावली अन्तर्गत तय भएको सिस्टमबाट अगाडि जानको लागि मान्यहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नुहुनेछ, समस्या समाधान गर्नको लागि कार्यदललाई सहयोग पुर्याउनुहुनेछ र हामीले अब पुरा गर्नुपर्ने राष्ट्रको अगाडि खास गरिकन यो सत्रमा गर्नै पर्ने महत्त्वपूर्ण जिम्मेदारी निर्वाह गर्ने कुरामा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र विधिसम्म ढङ्गबाट सदनलाई छलफलको केन्द्र बनाऊ, त्यस अनुसार अगाडि जानको लागि म अनुरोध गर्छु मान्य सदस्यहरू। मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। त्यसपछि मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।